वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि एक करोड एक्कानब्बे लाख बयानब्बे हजार चार सय अस्सी मतदाताले मतदान गर्न पाउनेछन् छ महानगरपालिका एघार उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिकामा उनासी दलले आफ्नो उम्मेद्वार उठाएका छन् यो निर्वाचन पहिलेको भन्दा शान्तिपूर्ण हुनेमा सबै पक्ष विश्वस्त देखिएका छन् मतदाताहरूले उत्साहपूर्ण रूपमा मतदान गर्ने अनुमान गरिएको छ पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ विगतको निर्वाचन भन्दा मतदानको प्रतिशत बढ्ने आकलन गर्नुहुन्छ तर सो दिन पानी पर्ने सम्भावना रहेकोले मतदानको संख्या घट्ने पो हो कि भन्ने चिन्ता पनि उहाँमा देखिन्छ हिंसाको वातावरण चाहिँ कुन बेला हुन्छ भने यसलाई भाँडिउँ यो निर्वाचन भाँडिउँ हामी यो निर्वाचन व्यर्थ छ यसमा हामी सहभागी हुँदैनौँ भन्ने तत्त्वहरू या त्यो किसिमको स्लोगान दिने राजनैतिक दलहरू बाहिर भयो भने मुखरित भयो भने चाहिँ हिंसाको ज्यादा डर हुन्छ तर अहिले त्यो छैन कार्यवाहक पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ पनि मतदान प्रतिशत बढ्ने बताउनुहुन्छ गठबन्धनका कारण मतदान गर्नेको संख्या बढ्न सक्ने तर मतपत्र बदर हुने खतरा पनि उत्तिकै रहेको उहाँ बताउनुहुन्छ कुनै पनि चाहिँ दलहरूबाट बहिष्कार छैन कुनै पनि दलहरूले चुनाव हुन दिन्न भनेको छैन र सबैको चाहिँ दल दर्ता नभए पनि विधि विधिव दल नर्ता भए पनि स्वतन्त्र उम्मेदवारको रूपमा पनि अहिले चाहिँ यो निर्वाचनमा भाग लिएको स्थिति छ यसै कारणले अहिलेसम्मको निर्वाचनमा माने अत्यन्त सबै दल चाहिँ हरूको सहभागिता भएको निर्वाचन नै यही नै हो सो दिन पानी पर्ने भएकोले मतदातालाई मतदान केन्द्रसम्म पुर्याउने मतपत्र र मतपेटिकाको सुरक्षाका लागि विशेष व्यवस्था गर्नुपर्ने श्रेष्ठको सुझाव छ थाम्नै नसक्ने गरी चाहिँ बरसात भयो मान्छेहरू चाहिँ मतदाताहरूलाई एकदम नित्रुकै पार्ने भयो भनेदेखि त एकछिन स्थगित गरेर पानी थाम्एपछि फेरि सञ्चालन गरेर त्यही अनुसार टाइम चाहिँ नै बढाइदिनुपर्छ मतदान केन्द्रहरूको अन्यथा यथावत उसले सञ्चालन गर्नेले सञ्चालन गर्नै पर्छ यो सबै प्रबन्ध गर्ने काम त वास्तवमा निर्वाचन आएको उहाँहरूले गर्नुभएकै होला भन्ने मैले सम्झेको छु अहिलेसम्मको स्थिति हेर्दा दलका नेता तथा कार्यकर्ताहरूले देखाएको संयमताको पनि गुरुङ प्रशंसा गर्नुहुन्छ विगतमा एक अर्कासँग हिंसात्मक झडपमा उत्रन पछि नपर्ने दलहरूले साझा मोर्चा बनाएकोले पनि निर्वाचन प्रक्रिया शान्तिपूर्ण हुने उहाँको थम्भ्याइ छ दलहरूलेमा अहिले अस्तित्वको लडाइँ छ अलिकति अस्वस्थ प्रतिस्पर्धा चाहिँ गर्दैछन् है त्यसले गर्दा कहीँ कतै चाहिँ निषेधको राजनीति हुन्छ नि आफ्नो चाहिँ मतदाताहरूलाई चाहिँ आउन दिने अर्काको मतदाताबाट आउने बाटोहरूमा छेकथुन गर्ने तर्साउने धम्काउने आदि काम भयो भने मात्रै हो यो कुरोमा चाहिँ निर्वाचन आयोग नि, मुख्य निर्वाचन अधिकृत स्थानीय चाहिँ प्रशासन र सुरक्षर्मीहरूले विशेष ध्यान दिनुपर्छ धेरै दल धेरै उम्मेद्वार भएकोले पनि मतदातालाई मतदानमा केही अलमल हुने देखिन्छ निर्वाचनमा हुने मत बदरको सङ्ख्या क्रमशः घट्दै जानु जानुपर्नेमा यो पटकको निर्वाचनमा बदर मतको सङ्ख्या बढ्ने कि भन्ने विषय सोचनीय छ यसका लागि अबको केही घण्टा आयोगले सदुपयोग गर्नु उपयुक्त हुनेछ इमेज समाचारका लागि नरेन्द्र मानन्धर काठमाडौँ